Hello student, welcome back to my next video. As a tabula account, you have reception the key accounting basic kura kiki jana pani avashyakta chha sano kura bata start garchu maile kunai pani sansthama payment ra receipt bhaneko ekdam aawashyak transaction ho jun le के गर्छ भन्दाखेरि पैसा आउने र जाने जुनै संस्थामा पनि हुन्छ तिनीहरूको रेकर्ड कसरी राखिन्छ हैन त्यसलाई चाहिँ म्यानेज कसरी गर्न सकिन्छ त्यो कुराहरु आज भन्दै छु त्यो चाहिँ हाम्रो पोस्ट जुन अफिस असिस्टेन्ट देखि रिसेप्सन देखि अकाउन्टेन्ट सँगको जुन हाम्रो पोस्टको लेभल छ हरेक लेभलले जान्नुपर्ने कुरा हो यो यदि यसैमा फेल खाइयो भने त्यो भन्दा अगाडि जान सकिन्छ किनभने कुनै पनि संस्थामा क्यास र बैंक भनेको एकदम अमूल्य एकदम मूल्यवान र त्यसलाई एकदम अनिवार्य रूपमा चाहिँ राख्नै पर्ने खाताहरू अकाउन्टहरू र उनीहरूलाई डकुमेन्ट पनि एकदम अनिवार्य रूपमा राख्नु पर्छ किन भन्दा यसले क्यास कति आयो क्यास कति गयो भन्ने कुरा हामीलाई मात्र नभएर ओनरलाई हाम्रो चाहिँ म्यानेजमेन्टमा भएको व्यक्तिहरूलाई र अडिटरलाई र पछि गएर आन्तरिक राजस्व कार्यालयलाई पनि चाहिन सक्छ त्यसले चाहिँ तपाईँलाई पैसाको म्यानेजमेन्ट क्यास म्यानेजमेन्ट कसरी गर्ने पैसा कति आयो संस्थामा कति गएको छ भन्ने कुरा रेकर्ड राख्ने र सबै कुरा त्यसमा संलग्न हुन्छ आज तपाईँलाई दुईवटा कुरा भन्छु एउटा चाहिँ हामीसँग के हुन्छ भन्दाखेरि कुनै पनि संस्थामा रिसिप्ट हुन्छ रिसिप भनेको संस्थाबाट संस्थामा पैसा आउने एउटा माध्यम हो कसले पैसा दिन्छ कस्टमरले यदि पैसा दिँदै हुनुहुन्छ भने के गर्नुहुन्छ त त्यो पैसा त्यतिकै राखेर मात्र भएन त्यसलाई तपाईँ म्यानेज कसरी गर्नुहुन्छ पैसा आयो तपाईँ रिसिप्सनमा हुनुहुन्छ कसै व्यक्तिले तपाईँलाई पैसा दियो भने गनेर मात्र राख्नुहुन्छ कि के डकुमेन्ट दिनुहुन्छ त त्यो डकुमेन्ट भनेको रिसिप हो यो संस्थामा पैसा इन्फ्लो गराउँछ यसले संस्थामा पैसा आउँछ तपाईँले यदि कसैलाई पैसा दिनुभएको छ भने उहाँले तपाईँलाई रिसिप्ट दिनुभएको छ कि नै त्यो चाहिँ कुरा चाहिँ ख्याल राख्नुपर्छ यसले तपाईँको संस्थामा पैसा आएको छ भनेर डकुमेन्टेसन भन्छ है त्यस्तै गरेर अर्को छ पेमेन्ट अब हामीले पैसा आउँदाखेरि रिसिप्ट काट्छौँ भने कसैलाई पैसा दिँदाखेरि के गर्छौँ त हामीले पेमेन्ट गर्दैछौँ भने के गर्छौँ एउटा तपाईँले पेमेन्ट कसरी गर्नुहुन्छ पेमेन्ट एउटा क्यासमा हुन्छ र आजको चेकबाट हुन्छ तर क्यास र चेक दिँदाखेरि पनि तपाईँले को व्यक्तिलाई दिनुभयो के कारणले दिनुभयो भनेर खुलाउने एउटा फेरि छुट्टै डकुमेन्ट हुन्छ जसरी रिसिप्ट पनि क्यास र चेक दुइटै हुनसक्छ र त्यसमा चाहिँ रिसिप्टमा चाहिँ हामीले खुलाएको के हुन्छ भन्दाखेरि फलानु व्यक्तिबाट यो एकाउन्टमा यति पैसा प्राप्त भयो चेकबाट नगदबाट केबाट भयो भन्ने खुलाइन्छ भने पैसा पेमेन्ट गर्दाखेरि पनि क्यास हो कि चेक हो र को व्यक्तिलाई दिएको के कारण के कामको लागि पैसा दिएको त्यो कुराहरू सबै खुलाइएको हुन्छ र पेमेन्ट गर्दाखेरि हाम्रो डकुमेन्ट बन्ने भनेको भरपाई हो भरपाई हो अब रिसिप्टबाट हामीले पैसा इन्फ्लो गर्छौँ भने पेमेन्ट भरपाईबाट हाम्रो के हुन्छ आउटफ्लो हुन्छ आउटफ्लो हुन्छ यो सानोदेखि ठुलो संस्थासँग सबैले गरेका हुन्छन् तर उनीहरूका डकुमेन्ट अलिकति फर्मेटमा चेन्ज हुन सक्यो तर डकुमेन्ट अनिवार्य रूपमा गराएको हुन्छ किन भन्दाखेरि यसले गर्दाखेरि पैसा कति आयो भन्ने बित्तिकै यदि हेर्न पऱ्यो भने तपाईँले पैसा गनेर बस्नुहुन्न रिसिप्ट हेर्नुहुन्छ जस्तो आज कसैले पैसा दिनुभयो दिनभरिमा पाँच रुपियाँ रिसिप्ट काट्नुभयो भने पाँच लाख रुपियाँ जम्मा भयो भने को व्यक्तिले दियो कसैले दियो भन्ने कुरा तपाईँको पाँचवटा रिसिप्टमा हुन्छ पैसा त गएर डिपोजिट भएको हुन्छ या कसैलाई दिनुहुन्छ होइन तर रेकर्ड हेर्ने ठाउँ कहाँ हो भन्दाखेरि हामीले रिसिप्टमा हेर्छौँ त्यस्तै गरेर पेमेन्टमा पनि दिनभरिको ट्रान्जेक्सन कतिजनालाई पेमेन्ट गर्नुहुन्छ त्यो पेमेन्ट गर्ने डकुमेन्टहरू क्यास त एउटै हुन्छ क्यासमा नामहरू ठेगानाहरू कसैले पनि लेख्दैन त्यो भनेको एक ठाउँमा गएर बसाइ आउँछ तर त्यो पैसाहरू को कसले दियो भनेर हेर्नको लागि चाहिँ हामीले भरपाई डकुमेन्ट गराएको हुन्छौँ र रिसिप्ट र भर पेमेन्टबाट भरपाईबाट हाम्रो एउटा चाहिँ रिपोर्ट भन्छ डेबुक भन्छ हामीले डेबुक गराउँछौँ यसपछि
डेबुक में रिसिप्ट में आने इनफ्लो हुन्छ भने पेमेंट बाट हामीले चाहिँ तपाईको आउटफ्लो गराएर यसलाई क्यास ब्यालेन्स मा लिएर आउँछौ है दिनभरिको काम हामीले त्यसरी गर्छौ र हामीसँग क्यास को रिसिप्ट को नमुना छ सबैको आफ्नो अफिस को नाम लेखेर पनि गराएको हुन्छ यो मैले चाहिँ स्टेशनरी बाट हजुरहरुलाई देखाउनको लागि मात्र लिएर आएको र यो हाम्रो फर्मेट लगभग यस्तै हुन्छ किन भन्दाखेरि क्यास रिसिप्ट लेखे आउँछ माथितिर यदि सत्ताले आफैले आफ्नो नाममा गराएको छ भने यहाँ माथि नाम हुन्छ तर तल चाहिँ आफ्नो फर्मेट लगभग उही हुन्छ रसिद नम्बर अटोमेटिकली लेखे आउँछ त्यसपछि श्रीमा चाहिँ जुन व्यक्ति वा जुन खाताको व्यक्तिको नाम छ उसको नाम चाहिँ श्री अब रामप्रसाद श्यामप्रसाद कसको हुन्छ त्यसको नाम हुन्छ भने अस्तिमा चाहिँ जो व्यक्ति बुझाउनु हुनुहुन्थ्यो जस्तो मेरो पैसा चाहिँ मेरो श्रीमतीले बुझाउनु आउनुभयो भने मेरो खाताको पैसा कसले बुझाउनु आउनुभयो मेरो श्रीमतीको नाम हुनुभयो त्यस्तै खालको अस्तिमा चाहिँ को व्यक्ति हो स्वयं हो कि आफैले पैसा बुझाउनु आएको छ भने अस्तिमा हुन्छ रिसिप्टमा र ठेगानी र चाहिँ अब एमाउन्ट र नगद चेक ड्राफ्ट के हो हामीले यहाँ खुलाउनुपर्छ र रिसिप्टमा चाहिँ रिसिभ गर्ने जस्तो क्यास छोप्नेको जसले छोप्छ अफिसमा जसले चाहिँ पैसा भनेर राखेको हुन्छ त्यसको सिग्नेचर चाहिँ अनिवार्य हुन्छ यसमा किन भन्दाखेरि भोलि गएर तलमाथि भयो एमाउन्टमा फरक पऱ्यो भने जिम्मेवारी को त किन भन्दाखेरि हामी अफिसमा बसिसकेपछि एउटा जिम्मेवारी लिएका हुन्छौँ त्यो जिम्मेवारी चाहिँ राम्रो तरिकाले पालन गर्नुपर्छ त्यसको लागि चाहिँ हामीले कसले पैसा छोपेको हो त त्यो पैसा छोप्ने व्यक्तिको सिग्नेचर हुनु जरुरी छ जस्तो मैले पैसा छोपेको भने मेरो सिग्नेचर हुनु पऱ्यो र अरू व्यक्तिले कसैले त्यहाँ अफिसमा टेक्समा जो बस्नुहुन्छ किन भन्दाखेरि अफिसमा रिसिप्सन मात्र बस्छ भन्नु छैन रिसिप्सन पनि गएको बेलामा एकाउन्टेन्ट पनि गएर बस्यो भने उसले सिग्नेचर रिसिप्सन आएपछि उसले गरिदिन्छ भनेर छोड्नु मिल्दैन किन भन्दाखेरि त्यतिखेर अन द स्पोट जसले पैसा छोपेको उसैको सिग्नेचर हुन्छ र बुझाउने र बुझिदिनेको हुन्छ होइन बुझाउनेको अनिवार्य छैन गराए पनि केही फरक परेन तर अनिवार्य छैन तर बुझिदिनेको चाहिँ अनिवार्य हुन्छ यो चाहिँ रिसिप हो हाम्रो रिसिपको फर्मेट यो तरिकाको हुन्छ र यो चाहिँ धेरैजसो कार्बन पेपर राखेको हुन्छ एउटा बिचमा कार्बन पेपर राखेर यसमा छापेको हुन्छ किन भन्दाखेरि हामीले पैसा लिइसकेपछि जसले पैसा दिएको छ त्यसलाई के दिने त उसलाई प्रुफ चाहियो त्यो प्रुफ हामीले पहिलो कपी प्रुफ उसलाई दिन्छौँ भने दोस्रो कपी हामीले आफ्नो रेफरेन्सको लागि राखेका हुन्छौँ यो रिसिप्टको कुराकानी भयो त्यसपछि गएर भरपाई भन्ने छ यो पेमेन्ट गर्दाखेरि त्यो अघि आएको चाहिँ पैसा रिसिभ गर्दा संस्थामा पैसा आउँदाखेरि रिसिभ काटिन्छ भने पैसा जाँदाखेरि भरपाई गरिन्छ लगभग फर्मेट यही हो धेरै जसो अलिकति त्यही हो नाम चेन्ज हुनसक्छ माथि नाम राखेको हुनसक्छ तर इन फर्मेट भनेको यही हो त्यसपछि यहाँ पनि श्री सेम लेखाएको छ श्री कसलाई पैसा दियो अब माध्यमको हो ऊ आफैलाई दिएको कि अरूलाई दिएको अङ्कमा लेख्नु पऱ्यो अक्षरमा लेख्नु पऱ्यो त्यसपछि कामको विवरण भनेको उसलाई पैसा के गर्नको लागि दियो संस्थाबाट आफ्नो के कारणले भएको छ त्यो चाहिँ खुलाउनुपर्छ किन भन्दाखेरि पैसा दिँदाखेरि खर्चको लागि दिएको हो कि पेस्कीको लागि दिएको हो एडभान्समा पैसा लिएर गएको हो कि कसैलाई पेमेन्ट गर्नलाई चाहिँ हामीले भुक्तान दिनुपर्ने थियो दिएको हो कि त्यो कुराहरू सबै खुलाउनुपर्छ अर्को कुरा पैसा कसरी दिइयो त हामी क्यासमा दिइयो कि चेकमा दिइयो कि भनेर कामको विवरणमा सम्पूर्ण कामको विवरण के हो कसो हो सबै कुरा खुलाउनुपर्छ र यसमा बुझाउनेको र बुझिदिनेको दुइटैको सिग्नेचर अनिवार्य हुन्छ किन भन्दाखेरि पैसा जाँदाखेरि कसले पैसा लिएर गयो भोलि गएर पैसा लिएर जानेको सिग्नेचरै छैन भने मैले पैसा लिएर गएको होइन भन्न पनि सक्छ त्यो गर्दाखेरि पैसा लिएर जाँदाखेरि बुझाउनेको पनि सिग्नेचर अनिवार्य हुनु पऱ्यो र बुझिदिनेको पनि अनिवार्य हुनु पऱ्यो यो त एकदम बेसिक कुरा हो कुनै पनि अफिसमा यो दुइटा रिसिप्ट र पेमेन्ट किन भन्दाखेरि कुनै पनि अफिस कारोबार गर्नको लागि नै इस्टाब्लिस हुन्छ होइन पैसा आउँछ जान्छ तिनीहरूको लागि चाहिँ यो पेमेन्ट र रिसिप्ट पेमेन्ट गर्दाखेरि भरपाई र रिसिप्ट गर्दाखेरि रिसिप्ट दुइटा यिनीहरू डकुमेन्ट चाहिँ बनाउन नबुल्नु होला सबै अफिसमा यो युज हुन्छ भन्दै अहिलेको सेसनलाई बन्द गर्छु र अर्को सेसनमा चाहिँ यो दुइटा तपाईँको रिसिप्ट र भरपाईबाट बन्ने अर्को डकुमेन्ट हाम्रो डेबुक हुन्छ क्यासबुक हुन्छ ब्याङ्क बुक हुन्छ यिनीहरू कसरी बन्छ अर्को सेसनमा बताउँछु हेर्न नभएको